सामान्य सभामुख महोदय, म आज यहाँ सदनमा एउटा न्यायको लागि कुरा राख्न गइरहेछु र सबैजनामा विदित छ कि टिकापुर घटना एउटा राजनीतिक घटना थियो, राजनीतिक जनविद्रोह थियो र टिकापुर घटना पछि जनताबाट बहुमतले विशाल बहुमतले निर्वाचित भएर आउनुभएका हाम्रा पार्टीका माननीय रेशम चौधरी जीलाई बिरामीको अवस्थामा उहाँ भएर इलाजको अवस्थामा वीर अस्पतालको बेडमा उहाँलाई 24 केजीको सिक्कर लगाएर इलाज गरिरहेको अवस्था छ। यो कहाँको मानवता हो, कुन गणतन्त्र हो यो देशमा, कुन लोकतन्त्र हो? म यो विषयमा गृहमन्त्रीजीसँग यो सदनमा जवाब माग गर्छु र म धन्यवाद दिन्छु उहाँ पत्रकारलाई जसले यो चिजलाई मिडियामा सार्वजनिक गर्यो। यो फोटो मिडियामा सार्वजनिक भएर पत्र पत्रिका टिभी च्यानल एफएमबाट सम्माननीय प्रधानमन्त्रीजीले सुनेर त्यो सुरक्षाकर्मीलाई जुन अधिकारी छन् उहाँलाई निर्देशन दिनुभयो कि त्यो तुरन्तै हटाउनलाई र कारवाही गर्नलाई। म गृहमन्त्रीजीलाई त्यो पनि सोध्न चाहन्छु कि त्यो कारवाहीको के भइरहेछ र तुरन्तै त्यो माथि कारवाही किन भएन? अस्ति भर्खरै प्रधानमन्त्रीजीको कार्यालयको बजेटमा अनावीय व्यवहार भयो, कैदीलाई कस्तो व्यवहार गर्ने, राम्रो गर्ने भनेर बजेट छुटाएछ अनुगमनको लागि। यही हो अनुगमन छुटाउने सम्माननीय सभामुख महोदय, यो अनावीय व्यवहार कहिलेसम्म हुने? र एउटा थारूको छोरा भएकै कारणले उहाँले यति यातना दिएको भने हामी फिल गरिसक्यौँ र यो 100% हो। आज थारू लिडरहरूलाई हुप जारी छ, के छ, सरकारमा बसिराख्नु भएछ, नबोलन् हामीलाई मतलब छैन, तर हामी मानवता र इन्सानियत गमाइरहेको छ यो लोकतन्त्रमा, गणतन्त्रमा, त्यो हामी कहिले नभुलौँ। यहाँ झापामा टाउको काट्यो, त्यत्रो जनविद्रोह, 10 वर्ष जनविद्रोह भयो, गौर हत्याकाण्ड भयो, त्यहाँ महिलाहरूलाई संवेदनशील अङ्गमा भाला हान्यो र त्यो योजनाकारहरू आज सरकारमा छन्, उहाँहरूलाई केही कारवाही भएन र यहाँ राजनीतिक घटना, राजनीतिक गतिविधि, राजनीतिक विषयवस्तुलाई लिएर यस्तो अनावीय व्यवहार र मेल लगाएर इलाज गर्नु कहाँको न्याय हो सभामुख महोदय? र म राष्ट्रिय मानव अधिकार आयोगलाई पनि सोध्न चाहन्छु कि कसको दायरामा उहाँ हुनु, के अरे मानव राष्ट्रिय मानव अधिकार कसको के अरे गुलामी गर्दैछन्? यहाँ जात जातिको नाममा, मुस्लिमको नाममा, ब्राह्मणको नाममा, दलितको नाममा त्यहाँ सिट कुर्सीमा गएर बस्ने र कोही मानवसँग यस्तो अनुव्यवहार भइरहेछ, मानव अधिकारको उल्लङ्घन भइरहेछ, त्यसमा चाहिँ उहाँ के अरे उहाँहरू नबोल्ने कहाँको नैतिकता हो? देशको ढुकुटी खाने मानव राष्ट्रिय आयोगको मेम्बरहरू र विदेश घुम्नलाई मात्रै हो कि कोही मान्छे, कोही मानिस माथि, कोही जनतामाथि अन्याय भइरहेछ, दुर्व्यवहार भइरहेछ, त्यसको लागि पनि राष्ट्रिय मानव अधिकारको मेम्बरहरूलाई बोल्न जरुरी छ? यदि जरुरी छैन भने त्यस्ता राष्ट्रिय मानव अधिकारको केही पनि काम छैन, त्यो मेम्बरहरूको केही पनि काम छैन, त्यसलाई खारिज गर्दा हुन्छ